दर्शकमान बाबु, यति बेला हामी संसद भवन बानेश्वरमा रहेका छौं। तपाईले यति बेला दृश्यमा देखिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आजै पक्राउ गर्ने सरकारले तयारी गरिसके पश्चात यति बेला प्रतिपक्ष दलका सम्पूर्ण नेताहरू यति बेला रवि लामिछानेलाई भेट्न र रवि लामिछानेसँग मिटिङ गर्न बानेश्वर आइपुगेको यो दृश्य तपाईहरुलाई देखाइरहेका छौं र मिटिङ सकिसके पश्चात संसद भवन बानेश्वरबाट यति बेला रवि लामिछानेलाई पक्राउ गरिएको छैन र बाहिर समाउने तयारी भएको हामीले जानकारी पाएका छौं। यति बेला रवि लामिछाने आफ्नै गाडी चढेर बाहिर निस्किदै हुनुहुन्छ र रवि लामिछानेका पार्टीका अन्य सांसदहरूले के भन्नुहुन्छ यो विषयमा हेरौं यो भिडियो। ठीक छ, टिप्पणी भन्दा पनि विधिको साइडबाट गर्दाखेरि आज मात्र होइन, त्यतिखेरदेखि नै यो चीजमा छानबिन समितिको हाम्रो तर्फबाट सदस्य यही नै हुनुहुन्छ, त्यहाँ उहाँको संलग्नता नदेखेको। त्यसपछिका कुरामा त उहाँले के भन्नुभएको छ भन्दा त्यसमा जस्तै कंपनी एक्ट में गई सके चीज में विधिवत हिसाब में राज्य को दुरुपयोग गरेर पूर्वाग्रह म स्वीकार्दिन, झेल्ला गरेको तर त्यहाँ सघाउन पर्ने चीज में म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरी राखेको हामीले महसुस गरिराखेका छौं र यो छलफलमा र यस्तो संकटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जना भन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपीटिभी भनेकै मैले हाम्रो सभापति ज्यू त विधिवत हिसाबमा त्यो चीज छानबिनमा सहयोग गर्न तयारै छ त भने के खाली अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो, त्यो होइन। किन अहिलेको परिस्थिति त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। 4 जना मान्छे छानामाथि बसेर 4-5 घन्टा हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको तर विपदको पूर्व तयारी नभएको। र त्योभन्दा पनि अहिले अलिकति दुईटा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रपट्ट भ्रष्टाचारको चीजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा हैन, जुन चीजले गर्दा त्यो पार्टीभित्र पनि एउटा आलोचना भएको, त्यसले सुशासन कहाँ लान्छ। अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो थियो भन्दा साना दलहरू र उहाँले अलिकति पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसक्या भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या। अब आज हाम्रो त्यहाँ सल्लाहअनुसार हाम्रो कार्यदल बनाएछ, हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेजी हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तो अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्ष दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्र सीमित चाहिँ होइन। ठिक छ, टिप्पणी भन्दा पनि विधिको साइडबाट गर्दाखेरि आज मात्र होइन, त्यतिखेरदेखि नै यो चिजमा छानबिन समितिको हाम्रो तर्फबाट सदस्य यहीँ नै हुनुहुन्छ, त्यहाँ उहाँको संलग्नता नदेखेको। त्यसपछिका कुरामा त उहाँले के भन्नुभएको छ भन्दा त्यसमा जस्तै कम्पनी एक्टमा गइसकेपछिको चिजमा विधिवत हिसाबमा राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको हो, तर त्यहाँ सघाउन पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजे देखाउन गइरहेको जस्तो लाग्छ मलाई। कतिखेर समाजदारी ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ, त्यो हेर्न गएर होला अब यस्तै यस्तै टाइम पार्ने हो। उहाँहरूले त्यसको लागि चाहिँ तपाईहरु तयार नै हो। उहाँहरूले तयार भन्दा पनि विधिको हिसाबबाट भन्नु त्यो हामीले जुन दिन उहाँहरूले अलिकति अप्रत्याशित हिसाबले गर्न खोज्दाखेरि पनि हामी त्यो दिन पनि तयार छौँ र अहिले पनि यो भने हामी तयार छौँ। तपाईहरुको निष्कर्ष चाहिँ उहाँहरु त्यसको लागि तयारी गरिरहनु भएको छ भन्ने नै हो। हैन, त्यसरी नहेर्नु, त्यही त मैले आजको बैठकले तपाईहरुले त्यतातिर मोड दियो भने मूल वस्तु चाहिँ डाइल्युट हुन्छ। मूल वस्तु त्यो हैन, त्यो एउटा नियमित प्रक्रियाको कुरा। उहाँले सोध्नु भएको छ विशेष अधिवेशनमा पनि हामी कहाँनिर गम्भीर छौँ भन्दा तत्काल आजै गरेर माग्न लागेको होइन, किन राज्यलाई पर्ने व्यवहार जुन जनताको एकदम चासोको विषय छ र अहिले चाडबाडको टाइममा हामीले कसरी कन्सिडर गर्ने र त्यसमा पनि एउटा विधि एउटा प्रक्रियाको हिसाबमा जाँदाखेरि पहिला ध्यान आकर्षण नै गर्दाखेरि सचेत गराउने। भोलि फेरि उहाँहरूको बानी कस्तो छ भन्दाखेरि ऊ यिनीहरूले चाडबाडको बेलामा राज्यलाई व्यवहार गर्यो भन्ने प्रोपोगण्डा फैलाइदिने बानी छ क्या। त्यसले गर्दा हामीले विधि सबै सल्लाह गरेर विशेष अधिवेशन चाहिँ मेरो विचारमा हामी डेलिगेसन 5 गतेसम्मको भन्ने अहिले प्रारम्भिक हाम्रो त्यो भएको छ। त्यसपछि चाहिँ हामी विशेष अधिवेशनमा माग गर्छौँ। खास गरी यो राजनीतिक सम्बन्धी संशोधन चाहिँ बेलैमा चर्चा गर्नु एउटा त्यो यस्तो भयो क्या, मान्छे मर्यो भन्ने चिन्ता होइन कि काल पलायो भने जस्तो हो कि। यो उहाँ पहिलाको पालि पनि तपाईँहरूले याद गर्नु भएको छैन, पहिला त दुई तिहाई त उहाँकै सरकार भए बेला पनि आफ्नो सरकार भए बेला अध्यादेशमा काम गरे मान्छे दुई तिहाईको भनेपछि त्यसले गर्दा यो पालि पनि हामीलाई एकदम गम्भीर आशंका भएकोले नै गर्दा र यो पालि यसो देख्दाखेरि सत्ता पक्षमै भएका साना दल होस् अथवा अहिले हामी प्रतिपक्षमा भएको दल चाहिँ उहाँहरूलाई अब के हो नयाँ मान्छेहरू आएको अथवा यो भन्ने चिजमा चाहिँ अलिकति भित्र त्यो भएकोले गर्दाखेरि यतातिर गएको भन्ने हामीलाई गम्भीर आशंका भएर नै हामी यता बसेका छौँ। र काम कारवाही पनि सुशासनको त्यत्रो नारा। अर्को कुरा तपाईँले याद गर्नुभयो भने हामी सरकारमा हुँदाखेरि त 2.5 महिना त अवरोध खेप्या मान्छे हामी त। उहाँहरूलाई त हामीले शङ्काको सुविधा के दिएको थियौँ भन्दाखेरि 100 दिन त कटाउन दिउँ भनेर त दिया हो नि त। हामीले त त्यस्तो अवरोध गर्ने त्यो उफ्रिने काम त गरेको छैनौँ होइन। तर एउटा संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार यो विधिबाट चाहिँ सरकारलाई खबरदारी गर्न चाहिँ हामीले छोड्न सक्दैन। यही त्यो चाहिँ अब यो यसलाई अझ व्यवस्थित तरिकाले लानलाई समन्वयहरू गर्नलाई होइन, अझ साथीहरूलाई व्यवस्थित गरेर लानलाई हो। सो व्यवस्थित हुनु पऱ्यो नि। मैले के भने भन्दा यो अब यतिकै लुज फोरम चिया चौतारीमा बसेर कुरा गरेर त होइन नि त यो त हैन। भनेपछि यसलाई फर्मलाइज पनि गर्ने, यो रेकर्डको रूपमा पनि रहन्छ। ल यति नै गरौँ है। तयार भने अहिलेको लागि हामीले प्रारम्भिक छलफल गऱ्यौँ, त्यसका अलि विधि प्रक्रियाहरूमा हामी ध्यान आकर्षण गराउने कुराहरू गरेर अगाडि बढ्छौँ है। ल थ्याङ्क यू। अब यो विषय त धेरै आइसक्यो, यसमा थप के यो पहिलो त कार्यदलले हामीले बसेर यो हामी 5 गते सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार राष्ट्रपति र सभामुखको ध्यानाकर्षण गर्न त्यसको जुन एउटा ध्यानाकर्षण पत्र हुन्छ पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्षी दलहरूबीच हुने समन्वयको काम पनि गरिराख्छ। अरू के छ त्यही अहिले प्रतिपक्षी सहित सबै प्रतिपक्षी दलहरूको बैठक थियो। त्यसमा अब प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, त्यसपछि लोकतांत्रिक समाजवादी पार्टी हाम्रो महंत ठाकुरजी नेतृत्वको पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, हम आदमी पार्टी लगायतको उपस्थिति थियो। कतिपय पार्टीका प्रतिनिधिहरू अहिले बाहिर भएको कारणले सहभागी हुन सक्नुभएको छैन। उहाँहरूसँग अरू ढङ्गले पनि अब छलफल र कम्युनिकेसन भइराखेको छ। मूलत अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज उद्धार उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ जुन जिम्मेवारी बोधका साथ काम गर्नुपर्थ्यो त्यो नगरी राखेको हामीले महसुस गरिराखेका छौं र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ। सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित छैन नभएर सरकारले पार्टीगत स्वार्थ निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारका ध्यानाकर्षण गराउने गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ, छलफल भएको छ र सरकारले प्रतिपक्षी दलहरूले जे जनसरकारका विषयहरूमा उठाइएका आवाजहरू छन् त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढंगले रिस्पोन्स त्यसको गरेन भने विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। राष्ट्रपतिको अध्यक्षको विषयमा के कुरा पक्राउ पनि भन्ने कुरा आइरहेको छ, त्यो के कुरा हो र यो विषयमा त हाम्रो स्पष्ट कुरा सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टीआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि स्वयं राष्ट्रपतिले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनीतिक आग्रह पूर्वाग्रह देखिने खालको झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रहेको छ। धन्यवाद।